टाइप्स अफ सेन्टेन्सेसहरू जनरली 3 टाइप्सको हुन्छ, सिम्पल, कम्पाउन्ड र कम्प्लेक्स सेन्टेन्सेसहरू हुन्छ। हामीले नेपालीमा पढ्दाखेरि सरल, संयुक्त र मिश्र भनेर पढिरहेको हुन्छौँ। त्यही कुरा हो, यहाँ खासै केही पनि छैन त्यस्तो डिटेलली बुझ्नुपर्ने, तर तपाईँ हामीले चाहिँ एक्जाममा आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, त्यो भएर एकदम इम्पोर्टेन्ट छ यो। अब तपाईँहरूलाई यहाँ एउटा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट क्लजहरू बिच, अथवा इन्डिपेन्डेन्ट क्लजलाई मेन क्लज पनि भनिन्छ, डिपेन्डेन्ट क्लजलाई चाहिँ सब अर्डिनेट क्लज पनि भनिन्छ, ती कुराहरू चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नुपर्ने हुन्छ है। एउटा इक्जाम्पल दिन्छु। So let us take this one as an example. Although it is raining outside, we are playing football भनेको छ। सुन्नु है, राम्रोसँग ख्याल गर्नु होला। Although it is raining outside, तपाईँहरूले यो यति मात्र हेर्नुहोस्, this is first clause हो, and we are playing outside, it is we are playing football, it is another clause हो। दुईटा क्लजहरू छ, दुईटा स्टेटमेन्टहरू छ, त्यसरी बुझ्नु होला। अल्दो इट इज रेनिङ आउटसाइड भनेको छ, अल्दो इट इज रेनिङ आउटसाइड, पानी परिरहेको छ बाहिर, यति मात्रै छ कि यसले, यसको सेन्सै यति मात्रै छ। अल्दो इट इज रेनिङ आउटसाइड छ, वी आर प्लेइङ फुटबल। अब तपाईँ हामीले चाहिँ वी आर प्लेइङ फुटबल मात्रै भन्नुभयो भने इट इज कम्प्लिट मिनिङ कि, यो आफैमा पनि मिनिङफुल छ। वी आर प्लेइङ फुटबल भन्दै हुन्छ हामी भकुन्डो खेलिरहेका छौँ, अथवा हामीले फुटबल खेलिरहेका छौँ भनेर यो चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्समा कुरा गरिरहेको छ होइन, प्रेजेन्ट कन्टिन्युस फर्ममा अथवा टेन्सको हिसाबले कुरा गर्दाखेरि। सो वी आर प्लेइङ फुटबल भनेको हामी भकुन्डो खेलिरहेका छौँ अथवा हामी फुटबल खेलिरहेका छौँ, इट्स सेल्फ मिनिङफुल कि। त्यो भएर इट इज वाट इन्डिपेन्डेन्ट क्लज, जो आफू अरू कुनैमा डिपेन्ड हुँदैन। सो इट इज इन्डिपेन्डेन्ट क्लज। तर माथिको कन्डिसनलाई मात्र ब्रेकडाउन गरेर हेरौँ। अल्दो इट इज रेनिङ आउटसाइड भनेको छ, अल्दो इट इज रेनिङ, कहिलेकाहीँ अल्दो इट इज रेनिङ मात्र पनि भन्ला, कहिलेकाहीँ आउटसाइड पनि भन्ला, प्रेडिकेटका कुरा आउँछ अथवा कम्प्लिमेन्टको कुरा आउँछ। इट इज रेनिङ आउटसाइड, इट भनेको सब्जेक्ट भयो, भब भनेको चाहिँ यो इज भनेको के भयो, अक्सिलरी भब, तपाईँहरूले यसरी बुझ्नु होला। एन्ड दिस रेनिङ भनेको के हो, एमभी मेन भब हो, एन्ड आउटसाइड इट इज वाट कम्प्लिमेन्ट अथवा प्रेडिकेट जे भने पनि हुन्छ, अब्जेक्ट भने पनि भयो होइन, जनरल भन्नु पर्दाखेरि। सो इट इज रेनिङ आउटसाइड मात्र भन्नुभयो भने इट इज मिनिङलेस कि, बाहिर पानी परिरहेको छ, बाहिर पानी परिरहेछ होइन, परिरहेछ मात्रै छ। अल्दो भनेर पछि अब फेरि यो अल्दोले चाहिँ एउटा सेन्सलाई रिप्रेजेन्ट गरेको छ। इट इज रेनिङ आउटसाइड भनेको भए इट्स अ मिनिङफुल, त्यति बेला चाहिँ फेरि मिनिङफुल हुन्थ्यो। तर अल्दो भन्ने यो जुन एउटा वर्ड आएको छ नि, यो जुन तपाईँ हामीले कन्जक्सनमा पढेका थियौँ, अनएक्सपेक्टेड रिजल्टहरूलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि अथवा कन्सिक्वेन्सहरू आउनको लागि चाहिँ हामीले के गरेका हुन्छौँ भन्दाखेरि त्यो कन्जक्सन युज गर्छौँ भनेर पढिसकेका छौँ। त्यो भएकोले गर्दाखेरि त्यो आइडिया इन्टर रिलेट गर्ने है। सो अल्दो इट इज रेनिङ आउटसाइड भने पछाडि चाहिँ बल्ल यो स्टेटमेन्ट के हुन जान्छ भन्दाखेरि डिपेन्डेन्ट क्लज हुन जान्छ कि, किन इट इज डिपेन्डिङ अपन समथिङ, के कहाँ डिपेन्ड भइरहेको छ भन्दाखेरि यो क्लजसँग डिपेन्ड भइरहेको छ मिनिङफुल सेन्स दिनको लागि। अल्दो इट इज रेनिङ आउटसाइड के भयो त नि होइन, वी आर प्लेइङ फुटबल हो कि, अथवा वी आर वाचिङ फुटबल म्याच हो कि, अथवा के भइरहेको छ, पानी परेको बावजुद पनि, पानी पर्दा पनि होइन, पानी परे तापनि, हामीले यसरी भन्छौँ नि नेपालीमा भन्दाखेरि होइन, पानी परिरहँदाको बावजुद पनि के भयो त नि बाहिर हो भनेको। यहाँ सबैभन्दा इम्पोर्टेन्ट रोल केले गरिरहेको छ भन्दाखेरि चाहिँ यो अल्दोले गरिरहेको छ भनेको। यो एउटा वर्ड आउन, यस्तो खालको एउटा वर्ड आएछ जुन वर्डले गर्दाखेरि यो क्लज के हुन गयो अथवा यो सेन्टेन्स के हुन गयो भन्दाखेरि डिपेन्डेन्ट क्लजमा परिणत भयो। द्याट इज द डिफरेन्स। इट इज रेनिङ आउटसाइड मात्र भनेको फेरि आफैमा मिनिङफुल हुन्थ्यो होइन। अल्दो वी आर प्लेइङ फुटबल, अब अल्दो वी आर प्लेइङ फुटबल, हामी फुटबल खेलिरहेका छौँ त्यसको बावजुद होइन, समथिङको बावजुद अथवा तापनि अथवा त्यस कारण तसर्थ पनि भन्ने खालको सेन्समा हामीले कुरा गऱ्यौँ भने त्यो माथिको वी आर प्लेइङ फुटबल पनि के हुन जान्छ भन्दाखेरि डिपेन्डेन्ट क्लजमा कन्भर्ट हुन जान्छ। सो वाट प्लेज अ सिग्निफिकेन्ट रोल मिन्स द्याट अ वर्ड कि हामीले युज गरेको वर्डहरू, इट मिन्स द्याट सबअर्डिनेटिङ कन्जक्सनको वर्ड हो कि, कोअर्डिनेटिङ कन्जक्सनको वर्ड हो कि, या त तपाईँ हामीले कोरिलेटिभ कन्जक्सनको वर्डहरू हुन्छ हो, त्यहाँ चाहिँ इन्टर रिलेट हुन्छ तपाईँको डिपेन्डेन्ट क्लज बन्ने कि नबन्ने भन्ने विषयपछि। सो दिस इज मच मोर इम्पोर्टेन्ट। त्यो भएर तपाईँहरूले त्यो कोअर्डिनेटिङ कन्जक्सन, सबअर्डिनेटिङ कन्जक्सन र कोरिलेटिभ कन्जक्सनको इक्जाम्पलहरू चाहिँ हमेसा याद गर्नुपर्छ भनेर मैले त्यति बेलै तपाईँहरूलाई भने हो। सो यो वर्डहरू आउने बित्तिकै चाहिँ यी स्टेटमेन्ट अथवा यी फ्रेजहरू चाहिँ डिपेन्डेन्ट क्लजमा परिणत हुन्छ है। अल्दो इट इज रेनिङ आउटसाइड, सो इट इज अ डिपेन्डेन्ट क्लज, एन एक्जाम्पल अफ डिपेन्डेन्ट क्लज। र यो दुइटै मिलेर चाहिँ एउटा के बन्यो भन्दाखेरि मिनिङफुल सेन्टेन्स बनेको छ है। त्यो भएकोले गर्दाखेरि यो स्टेटमेन्टमा आयो भने झनै राम्रो, नआउँदा पनि स्टेटमेन्ट के छ, मिनिङफुल छ। अघि पहिलाको डेफिनेसन तपाईँहरूले बुझ्नु होला है, वेन इट एक्जिस्ट इन द सेन्टेन्स इट मेक्स द सेन्टेन्स मिनिङफुल अथवा सेन्सेबल भन्ने खालको कुरा। वी आर प्लेइङ फुटबल मात्रै पनि मिनिङफुल छ, बट वेन अल्दो इट इज रेनिङ आउटसाइड, तर के थप्यो भन्दा मिठास थप्यो, यसले स्टेटमेन्टमा चाहिँ
चाहिँ मिठास थप्ने काम गरेको छ। सो अब यो खालको तरिकाले पनि तपाईँ हामीले बुझ्न एक्स्ट्रा इन्फर्मेसनको एड अन भनेर पनि बुझ्न सक्नुहुन्छ है। त्यो भएकोले गर्दाखेरि अल्दो इट इज रेनिङ आउटसाइड वी आर प्लेइङ फुटबल। अब मैले अस्ति कन्जक्सनको पर्सपेक्टिभबाट भनेको थिएँ अल्दो इभन द दोले चाहिँ अनएक्सपेक्टेड रिजल्टहरूलाई रिप्रेजेन्ट गर्छ। बाहिर पानी परेपछि त हामी भित्रै बस्न पर्ने हो तर पनि फुटबल खेलिरहेका छौँ। सो द्याट इज अनएक्सपेक्टेड रिजल्ट फ्रम पर्सपेक्टिभ अफ द्याट पोइन्ट। र अब कन्जक्सनको हिसाबले कुरा गर्दाखेरि कमाले सेपरेट गर्नुपर्छ दुईवटा क्लजहरूलाई डिफ्रेन्सिएट गर्नको लागि भनेको थिएँ, त्यो यहाँ कमा युज भएको छ। यति कुरा हो। अब यो कुराहरू सम्झेर तपाईँहरू अगाडि लागि पर्न पर्छ है। अब मैले यहाँ सरस्वती एकचोटि भनिदिन्छु, अरू डेफिनेसनहरू पनि वान बाई वान आउँदै जान्छ। यो सिम्पल सेन्टेन्स भनेको कस्तो खालको सेन्टेन्स, कम्पाउन्ड सेन्टेन्स कस्तो र कम्प्लेक्स सेन्टेन्स कस्तो, एकदम सजिलो भाषामा बुझौँ। सिम्पल सेन्टेन्स भनेको यदि तपाईँको एउटा मात्रै सब्जेक्ट आउँछ, सुन्नु है, सिम्पल सेन्टेन्स मिन्स वान सब्जेक्ट वान भर्ब वान अब्जेक्ट, सक्यो, दिस इज सिम्पल सेन्टेन्स। कम्पाउन्ड सेन्टेन्स भनेको कस्तो खालको सेन्टेन्स हो भने वान सर्टमा डेफिनेसन भन्न पर्यो भन्दाखेरि सुन्नु है, सब्जेक्ट हुन्छ, भर्ब हुन्छ, अब्जेक्ट हुन्छ, अथवा सब्जेक्ट र भर्ब मात्रै पनि हुनसक्छ, अथवा अलिकति यसलाई अर्को भाषामा बुझ्न पर्यो भने डिपेन्डेन्ट क्लज र के हुनसक्छ भन्दाखेरि इन्डिपेन्डेन्ट क्लज हुनसक्छ, अथवा इन्डिपेन्डेन्ट क्लज र इन्डिपेन्डेन्ट क्लज हुनसक्छ। त्यो काम केले जोइन गर्न पर्यो भन्दाखेरि तपाईँ हामीले बुझ्ने भाषामा सिम्पल भाषामा भन्न पर्यो भने चाहिँ कोअर्डिनेटिङ कन्जक्सन आउँछ। कोअर्डिनेटिङ कन्जक्सनको मुख्य भूमिका हुन्छ यहाँ चाहिँ हो। त्यो भएर तपाईँहरूलाई मैले कोअर्डिनेटिङ कन्जक्सन भनेको के हो बाट टाइप्स अफ कन्जक्सन पढाउँदाखेरि भनेको थिएँ। तपाईँहरूलाई टाइप्स अफ कन्जक्सन जनरल भाषामा पढाउँदाखेरि एन्ड, बट, फोर, अल दो, सो होइन, इभन दो भनेर मैले सरलकै पढाउँथेँ होला नि, वाइ आई हेभ डिफ्रेन्सिएट ओभर दियर, त्यही कुरा यहाँ बुझ्न सजिलो होस् भनेर। अब तपाईँहरूको दिमागमा कोअर्डिनेटिङ कन्जक्सन भन्ने बित्तिकै फ्यान बोइज भनेर घुमिसक्नुपर्छ। यदि तपाईँहरूको यो दिमागमा चलेन भने कम्पाउन्ड सेन्टेन्स कुन हो भन्ने कुरो नै थाहा पाउनुहुन्न। सो दिस इज इम्पोर्टेन्ट है। अर्को कन्डिसन भनेको एउटा नर्मल भाषामा लेमेनले बुझ्ने भाषामा भन्न पर्दाखेरि चाहिँ कम्प्लेक्स सेन्टेन्सेस भनेको चाहिँ एउटा सब्जेक्ट भर्ब प्लस अब्जेक्ट हुन्छ र जोइन गर्ने काम दुईवटा क्लजहरू हुनै पर्यो है, बी केयरफुल, CLAUSES, दुईवटा क्लजेसहरू हुनैपर्छ, त्यत्तिकै कम्पाउन्ड सेन्टेन्स हुँदैन। यसमा पनि दुईवटा क्लजेसहरू हुनसक्छ, त्यो क्लजेसहरू चाहिँ डिपेन्डेन्ट डिपेन्डेन्ट हुन पनि सक्यो, डिपेन्डेन्ट इन्डिपेन्डेन्ट पनि हुन सक्यो होइन, त्यो खालको सिनेरियोमा आउँछ। वी विल टक लेटर अन, त्यो कुराहरू म तपाईँहरूलाई भन्छु। र जनरली चाहिँ कम्प्लेक्स सेन्टेन्सेसहरू हुने बित्तिकै सब अर्डिनेटिङ कन्जक्सन आउनै पर्छ। सब अर्डिनेटिङ कन्जक्सन ल हेर्नुहोस्। अब सब अर्डिनेटिङ कन्जक्सनको इक्जाम्पलहरू तपाईँलाई जति पनि थाहा छ मैले लेखाएको छु, ती कुराहरूबाट यदि आउँछ भने सब अर्डिनेटिङ कन्जक्सन, जस्तै अल्दो, इभन दो, इन स्पाइट अफ, डिस्पाइट, बिकज अफ, ड्यू टु, दिस अल आर द इक्जाम्पल्स अफ वाट सब अर्डिनेटिङ कन्जक्सन हो। त्यो भएकोले गर्दाखेरि तपाईँले टाइप्स अफ कन्जक्सन्सहरूबाट चाहिँ तपाईँहरूले यहाँतिर डाइभ गर्नुपर्ने हुन्छ। सो इट इज भेरी भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड है। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले यी कुराहरू चाहिँ जान्न बुझ्न चाहिँ एकदमै आवश्यक छ। कुरा क्लियर छ? यहाँसम्म बुझ्नुभयो? अलिक डिटेली हामी हेर्छौँ। सब सिम्पल सेन्टेन्स भनेको एकदम सजिलो, जस्तै माथि वी आर प्लेइङ फुटबल, द्याट इज एन इक्जाम्पल अफ सिम्पल सेन्टेन्स बिकज देयर इज नो एनी अदर कन्जक्सन। त्यहाँ कुनै पनि कन्जक्सनहरूको प्रयोग भएको छैन, एन्ड पनि भएको छैन, बट पनि भएको छैन, हवेबर पनि भएको छैन, होइन, इभन दो पनि छैन। बट दोस्रो कन्डिसनमा हेर्नुहुन्छ भन्दाखेरि चाहिँ यदि कम्पाउन्ड सेन्टेन्सको कुरा गर्छ भन्दाखेरि के हुन्छ, कोअर्डिनेटिङ कन्जक्सन जोइन हुनैपर्छ, किनभने कम्पाउन्ड सेन्टेन्स बन्न पर्यो नि त, दुईवटा सेन्टेन्स त आउन पर्यो। अब माथिको इक्जाम्पललाई आधार मान्ने हो भने माथिको इक्जाम्पल सिम्पल, कम्पाउन्ड र कम्प्लेक्स सेन्टेन्स मध्ये के होला त, ल भन्नुहोस् त एकचोटि गेस गरेर। किन भन्दाखेरि मैले यो कन्जक्सन आयो भने यस्तो हुन्छ भनेर भनिदिएको छु, लेट मी नो के हुन्छ भन्नुहोस् त एकचोटि। सिम्पल सेन्टेन्स कस्तोलाई भन्ने भन्दाखेरि सेन्टेन्सेस डु नट, सेन्टेन्स भनेर भने भयो या प्लुरल फर्ममा, सेन्टेन्सेस डु नट डिपेन्ड अन अदर सेन्टेन्सेस, अरू सेन्टेन्समा डिपेन्डै हुँदैन अरे, टु मेक अ कम्प्लिट सेन्स भनेको कम्प्लिट मिनिङ या सेन्स आउनको लागि, एन्ड हेभ देयर ओन सब्जेक्ट, आफ्नो आफ्नै सब्जेक्ट हुन्छ, एन्ड अ प्रेडिकेट। यो प्रेडिकेटमा नझुकिनु है, प्रेडिकेट भनेको चाहिँ भ प्लस अब्जेक्ट हो या त भ प्लस कम्प्लिमेन्ट, जे भने पनि हुन्छ हजुरहरूले। किनभने कहिले काहीँ चाहिँ तपाईँहरूले चाहिँ कस्तो खालको कन्डिसन हुन्छ भने जेरनले पनि अब्जेक्टको रूपमा काम गरिरहेको हुनसक्छ, या त कहिले काहीँ एक्जेक्टिभले पनि अब्जेक्टको रूपमा काम गरिरहेको हुनसक्छ, वाट एभर इट मे बी, डिफ्रेन्ट कुराहरू हुनसक्छ कि। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले यी कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। दिस काइन्ड्स अफ सेन्टेन्सेस आर कल्ड सिम्पल सेन्टेन्स। अब सब मैले अघि भने जस्तै यदि सब्जेक्ट छ, भ प्लस छ, अब्जेक्ट छ, या त सब्जेक्ट प्लस भ प्लस कम्प्लिमेन्ट, यसरी नर्मल कुरा हुन्छ भने यो सबैभन्दा इम्पोर्टेन्ट भनेको सिम्पल सेन्टेन्सेस, के पनि हुँदैन यहाँ है। जेनरली सिम्पल सेन्टेन्स कन्टेन्ट्स ओन्ली वान सब्जेक्ट एन्ड वान प्रेडिकेट भनेको छ। भनेको मतलब चाहिँ एउटा सब्जेक्ट र के हुन सक्छ, एउटा भर्ब प्लस अब्जेक्ट हुन सक्छ। यदि तपाईँहरूले एउटा सब्जेक्ट देख्नुभयो, एउटा भर्ब देख्नुभयो, अनि यहाँ कुनै एउटा कन्जक्सनले जोइन गरेको भेट्नुहुन्छ है, सब अर्डिनेटिङ कन्जक्सन होला, कोअर्डिनेटिङ कन्जक्सन होला होइन, कोरिलेटिभ कन्जक्सनहरू हुनसक्छ, अनि फेरि अर्को सब्जेक्ट प्लस भर्ब प्लस कम्प्लिमेन्ट या अब्जेक्ट देख्नुहुन्छ, यो हुनु भनेको कि त कम्प्लेक्स सेन्टेन्स हुन्छ कि त के हुन्छ, कम्पाउन्ड सेन्टेन्स हुन्छ। यसरी चाहिँ तपाईँ हामीले के गर्नुपर्छ, आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। सो दिस इज भेरी भेरी इम्पोर्टेन्ट। त्यो भएर तपाईँहरूले चाहिँ यी कुराहरू जान्न एकदमै इम्पोर्टेन्ट छ। सिम्पल सेन्टेन्स भनेको बुझिहाल्नु भयो, एउटा सब्जेक्ट, एउटा भर्ब र एउटा अब्जेक्ट छ भने द्याट इज सिम्पल सेन्टेन्स। यदि एक वा एकभन्दा बढी सब्जेक्ट र भर्ब अथवा प्रेडिकेटहरू हुन्छ भने द्याट इज
कम्पाउन्ड हुन सक्छ या कम्प्लेक्स हुन सक्छ, वी विल सी वान बाई वान है। ल यी कुराहरू बुझ्नुभयो होइन, गाह्रो छैन यहाँ। अब एउटा इक्जाम्पल लेख्नु पर्यो भने पनि लेख्नुहोस् यहाँनिर एउटा इक्जाम्पलको लागि। लेट अस राइट वान इक्जाम्पल। इक्जाम्पलमा चाहिँ आई एम अ स्टुडेन्ट, आई एम अ स्टुडेन्ट, म विद्यार्थी हुँ है भनेको आई भनेको यहाँ सब्जेक्ट भयो, एम भनेको भर्ब भयो, एन्ड अ स्टुडेन्ट इट इज अ अब्जेक्ट भयो है, अथवा कम्प्लिमेन्ट भने पनि हुन्छ। सो एउटा सब्जेक्ट एउटा भर्ब छ, इट इज अ सिम्पल सेन्टेन्स। अथवा वी आर लर्निङ अथवा स्टडिङ जे भने पनि भयो, वी आर लर्निङ इङ्ग्लिस ग्रामर होइन, इङ्ग्लिस ग्रामर सिकिराखेका छौँ अहिले हामीले, GRAMMAR है। यो राम्रोसँग ख्याल गर्ने, वाट इज द करेक्ट स्पेलिङ अफ ग्रामर भनेर पनि सोधिदिन्छ तपाईँहरूलाई। तपाईँहरूलाई इङ्ग्लिसमा यो त्यो भन्ने खालको कुरा हुँदैन, तपाईँको बेस पनि कस्तो छ भन्ने कुरा पनि सोधिरहेको हुन्छ। वाट इज द करेक्ट स्पेलिङ अफ समथिङ होइन, एकोमोडेसनको करेक्ट स्पेलिङ के हो, क्यासेटको करेक्ट स्पेलिङ के हो, अस्तिको मक टेस्टमा आएको जस्तो लाग्छ होइन। त्यस पछाडि चाहिँ तपाईँको टुमरोको करेक्ट स्पेलिङ के हो, टुडेको करेक्ट स्पेलिङ के हुनसक्छ, अनि चाहिँ तपाईँको डेमोक्रेसीको करेक्ट स्पेलिङ के हो, यस्तो यस्तो कुराहरू सोधिदिन्छ कि। अब यस्तो स्पेलिङहरू हामी पढ्दै बस्न त भ्याइँदैन, बट तपाईँले के बुझ्नु पर्यो भने एउटा त्यो स्ट्रक्चरबाट त्यो फर्मबाट पनि क्वेसन्सहरू सोधिरहेको हुन्छ भनेर बुझ्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, वाट आई मिन टु से इज द्याट तपाईँले एउटा सब्जेक्ट एउटा भर्ब र एउटा अब्जेक्ट एउटा छोटो स्टेटमेन्ट मात्रै चाहिँ सिम्पल सेन्टेन्स भनेर फेरि नभोग्नु होला। तपाईँहरूले कहिलेकाहीँ यसरी हेर्नुहोस् त, यति लामो स्ट्रक्चर पनि अथवा सेन्टेन्स यो भनेको अब्जेक्ट हो अथवा यसले अब्जेक्टको रूपमा काम गरिरहेछ। वी भनेको सब्जेक्ट, आर भनेको के हो, अक्सिलरी भर्ब अथवा यसलाई हेल्पिङ भर्ब भनिन्छ, लर्निङ भनेको मेन भर्ब हो, इङ्ग्लिस भनेको इट इज अब्जेक्ट हो। त्यो भएकोले गर्दाखेरि वी आर लर्निङ इङ्ग्लिस ग्रामर इट इज अल्सो एन एक्जाम्पल अफ सिम्पल सेन्टेन्स। त्यो भएर नझोक्किनु होला, लामो वर्डहरू आयो, लामो सेन्टेन्सहरू आयो, त्यो भएर यो चाहिँ कम्प्लेक्स होला या त कम्पाउन्ड होला भन्नेतिर नजानु होला। वेदर इट मे कन्टेन अ सिङ्गल सब्जेक्ट अर सिङ्गल भर्ब अर नट, त्यो कुरो चाहिँ इम्पोर्टेन्ट छ है। ल यसरी आइडेन्टिफाई गर्नु होला, यसरी बुझ्नु होला है। यहाँसम्म केही प्रब्लम छ सिम्पल सेन्टेन्समा? छैन सर। छैन है, नो सर। केही पनि छैन प्रब्लम हो। नै। ल अब हामी नेक्स्टमा जाउँ। अब यो भनेको चाहिँ तपाईँहरूको लागि कम्पाउन्ड सेन्टेन्स, माथि बी भनेर लेख्नुहोस्। दिस इज एन डेफिनेसन, दिस इज द डेफिनेसन अफ कम्पाउन्ड सेन्टेन्स है। कम्पाउन्ड सेन्टेन्स, compound sentence को definition: a sentence which contains only coordinate conjunctions or clauses generally represents a compound sentence. Sometimes a compound sentence may contain two or more coordinate conjunction or clauses. An example: second two coordinating conjunction or words and but भनेर यस्तो खालको कन्जक्सन्सहरू अथवा एन्ड र बट अघि भनिहालेँ। कोअर्डिनेटिङ कन्जक्सन कोअर्डिनेट कन्जक्सन्सहरू छ भने जेनरली ती सबैलाई हामी के भन्छौँ, कम्पाउन्ड सेन्टेन्स। सक्यो कि केही पनि छैन। तर तपाईँले चाहिँ यो कोअर्डिनेटिङ कन्जक्सन सबअर्डिनेटिङ कन्जक्सन आइडेन्टिफाई गर्न जान्नु भएन भने चाहिँ प्रब्लम हुन्छ है। सो कोअर्डिनेटिङ कन्जक्सन आर युज टु जोइन टु इन्डिपेन्डेन्ट क्लजेस बाई युजिङ कमा बिफोर दि कन्जक्सन, त्यही कुरा हो। अब यहाँ अघि आएको थियो अल्दो इभन दोहरूको कन्डिसन्सका कुराहरू आएको हुनसक्छ, या भनौँ अब चाहिँ त्यो कन्डिसन आयो भने सबअर्डिनेटिङ कन्जक्सनका कुरालाई रिप्रेजेन्ट गर्छ। अनि कोअर्डिनेटिङ कन्जक्सन भनेको फ्यान बोइज भनेर सम्झिनु भनेको थिएँ मैले है, FANBOYS। यहाँ तपाईँहरूले एउटा आइडेन्टिफाई गर्ने तरिका पनि छ, मैले अस्ति पनि एकचोटि भने जस्तो लाग्छ। कोअर्डिनेटिङ कन्जक्सन आर युज टु जोइन टु इन्डिपेन्डेन्ट क्लजेस, दुईटा इन्डिपेन्डेन्ट क्लजेसहरूलाई पनि जोइन गर्न मद्दत गर्छ, सहयोग गर्छ, बाई युजिङ कमा बिफोर दि कन्जक्सन। कन्जक्सनको अगाडि कमा युज गर्ने चलन छ, मैले पटक पटक हजुरहरूलाई भनेको छु। जस्तै राम इज ह्यान्डसम बोय अथवा स्टुडेन्ट भने पनि भयो, बट हि इज लेजी। ल हेर्नुहोस्, राम इज ह्यान्डसम बोय अथवा राम इज ह्यान्डसम गाई जे भने पनि भयो, बट हि इज लेजी। अब यहाँ के बुझ्नुभयो भन्दाखेरि अब कन्जक्सनको पर्सपेक्टिभबाट मात्रै कुरा गर्दाखेरि एटलिस्ट नेगेटिभ स्टेटमेन्ट एउटा जोइन गर्छ भनेर हामीले भनेका थियौँ। अब त्यो कुराहरू हेर्नु होला। तर अहिले हामी टाइप्स अफ सेन्टेन्सेसको आधारमा कुरा गर्दाखेरि चाहिँ यो बट भनेको के छ, एउटा कन्जक्सन आएको छ। अब यो बट भन्ने कन्जक्सनले चाहिँ यहाँ के कुरा गरेको छ भन्दाखेरि दुईटा इन्डिपेन्डेन्ट क्लजहरूलाई के गर्छ अरे, जोइन गर्ने काम गर्छ अरे। राम इज अ ह्यान्डसम बोय, यो आफैमा पनि मिनिङफुल छ, बुझ्नु है के चाहिँ, यो आफैमा पनि मिनिङफुल छ। राम इज ह्यान्डसम बोय, राम कस्तो छ, ह्यान्डसम छ, चिटिक्क परेको छ भनेर यहाँ आफै मिनिङ आएको छ। हि इज लेजी भनेको छ, राम इज लेजी भन्यो भने राम अल्छे छ भन्न खोजेको हो नि त। यो हि भनेको त प्रोनाउन मात्रै युज गरेको, राम इज ह्यान्डसम बोय बट राम इज लेजी भन्न खोजेको, खास यहाँ अरू केही पनि होइन। सो हामीले नामलाई रिप्लेस गर्नलाई प्रोनाउन युज गरेको हो, त्यो भएर हि इज लेजी बोय अथवा हि इज लेजी भन्नुको अर्थ पनि द्याट इज अल्सो इट गिभ्स मिनिङ अर सेन्स। राम इज लेजी बोय अथवा राम इज लेजी भन्यो भने राम चाहिँ अल्छे छ भनेको अर्थ छ। सो तर जोइन गर्ने काम यहाँ केले गर्यो भन्दाखेरि बटले गर्यो। बटले एउटा पोजिटिभ र एउटा नेगेटिभ गुड अथवा एउटा पोजिटिभ स्टेटमेन्ट र अर्को नेगेटिभ स्टेटमेन्ट जोइन गर्छ त्यो कन्जक्सनको पर्सपेक्टिभबाट कुरा गर्दाखेरि। तर यहाँनिर अहिले भर्खरको कुरा चाहिँ के हो भन्दाखेरि यसरी हामीले स्टेटमेन्ट देख्यौँ भने इट इज एन एक्जाम्पल अफ कम्पाउन्ड सेन्टेन्स, यति हो तपाईँ हामीले बुझ्नुपर्ने भनेको मतलब कोअर्डिनेटिङ कन्जक्सनले दुईटा क्लजेसहरूलाई दुईटा इन्डिपेन्डेन्ट क्लजेसहरूलाई जोइन गरेको छ। सो इट इज एन एक्जाम्पल अफ
कम्पाउन्ड सेन्टेन्स यति कुरा तपाईँहरूले आइडेन्टिफाई गर्न जान्न पर्यो है। के पनि छैन त्यस्तो गाह्रो। तपाईँहरूलाई मैले भनिसकेको छु, यदि दुईटा इन्डिपेन्डेन्ट क्लजेसहरूलाई चाहिँ कोअर्डिनेटिङ कन्जक्सनले जोइन गर्छ भने द्याट इज एन एक्जाम्पल अफ कम्पाउन्ड सेन्टेन्स। त्यो कुरा आइडेन्टिफाई गर्नु होला। र यहाँ एउटा सूक्ष्म रूपमा आइडेन्टिफाई गर्ने बेस्ट आइडिया भनेको चाहिँ त्यो कोअर्डिनेटिङ कन्जक्सनको अगाडि ठ्याक्कै कमा आउँछ कि। हिजो आज यो एकदम पपुलर छ सिस्टम चाहिँ। जस्तै अब त पहिला पहिला यस्तो खालको सिस्टमहरू थिएन। जस्तै हि रिड्स newspaper, he reads newspaper, comma, and writes a life story. Right? He reads a newspaper and writes a life story होइन, एन्ड राइट्स अ लाइफ स्टोरी। अब यहाँ हामीले हि छुटाएको छौँ है, त्यो कुराहरू तपाईँले बुझ्ने। तर के बुझ्नु पर्यो भन्दाखेरि यही हि भन्ने मान्छेले न्युजपेपर पढ्छ र के गर्छ अरे भन्दाखेरि लाइफ स्टोरी लेख्छ न्युजपेपरको आधारमा, अथवा के भनौँ होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेको कन्डिसनमा यो सेन्टेन्स भनेको कम्पाउन्ड सेन्टेन्स हो। यो एन्ड भन्दा ठ्याक्कै अगाडि के छ, एउटा कमाले छुटाएको छ। र तपाईँ हामीले आइडेन्टिफाई गर्ने भनेको यो कोअर्डिनेटिङ कन्जक्सन आएको छ। त्यो भएर इट इज एन एक्जाम्पल अफ कम्पाउन्ड सेन्टेन्स हो भनेर तपाईँहरूले चाहिँ बुझ्न जरुरी छ। क्लियर छ? यहाँसम्म केही कन्फ्युजन छ? नो सर। छैन है। एकदम अगाडि बढौँ। केही पनि छैन। तर अस्ति मैले पढाएको छु, अस्तिको क्लासेसहरू मिस भयो भने चाहिँ बुझिँदैन है। ओके, हामी फेरि अगाडि बढौँ। अब यो चाहिँ कम्प्लेक्स सेन्टेन्स भनेको छ। कम्प्लेक्स सेन्टेन्सको डेफिनेसन अन्तर्गत हो। तपाईँले त्यहाँ माथि टपमा चाहिँ कम्प्लेक्स सेन्टेन्स भनेर लेख्नुहोस्, COMPLEX, कम्प्लेक्स सेन्टेन्स। Just it is a definition. Complex sentence or statements are made of main clauses है, मेन क्लज आउन पर्यो या क्लज, एन्ड अ सबओर्डिनेट क्लज। यही हो सबओर्डिनेट क्लज भन्नु कि डिपेन्डेन्ट क्लज है, नझुक्किनु होला है। सबओर्डिनेट क्लज भन्नुको अर्थ डिपेन्डेन्ट क्लज। डिपेन्डेन्ट डिसी भने डिपेन्डेन्ट क्लज, मेन क्लज भन्छ भने आइडिसी इन्डिपेन्डेन्ट क्लज। यो कुराहरू चाहिँ ख्याल गर्न पर्यो है। द सबओर्डिनेट क्लज अल्सो कन्टेन अ सब्जेक्ट। यसले पनि सब्जेक्ट चाहिँ कन्टेन गरेकै हुन्छ। मिन्स द थिङ अर पर्सन एन्ड अ भर्ब अर डुइङ वर्क, भर्ब हुनै पर्यो। However, a subordinate clause can never stand alone. अब सबओर्डिनेट क्लज कहिले पनि एलोन हुँदैन, अथवा त्यसको मिनिङ आउँदैन कि। अघि मैले इक्जाम्पल भनिहालेँ नि तपाईँहरूलाई। जस्तै इफ दिपेश स्टडिज हार्ड, ल के हुन्छ त नि? वी डोन्ट नो कि। इफ दिपेश स्टडिज हार्ड थाहा छैन। इफ दिपेश स्टडिज हार्ड ऊ पास हुन्छ कि ऊ फेल हुन्छ कि, अथवा ऊ के हुन्छ, ऊ कि टपर हुन्छ, वी डोन्ट नो कि। अब यो यसको मिनिङ कम्प्लिट सेन्स आउन, कम्प्लिट मिनिङ आउनको लागि अर्को इन्डिपेन्डेन्ट क्लजसँग चाहिँ के हुनपर्छ, जोइन हुनपर्छ है। इफ दिपेश स्टडिज हार्ड ही विल पास द इन्ट्रान्स एक्जाम। यदि उसले मेहनत गर्यो भने इन्ट्रान्स एक्जाम के गर्छ, इन्ट्रान्स एक्जाम चाहिँ पास गर्छ। ही विल पास द इन्ट्रान्स एक्जाम भन्यो भने आफैमा फेरि यो मिनिङफुल छ। इट इज एन एक्जाम्पल अफ इन्डिपेन्डेन्ट क्लज होइन। उसले इन्ट्रान्स एक्जाम पास गर्नेछ भनेपछि हामीले फ्युचरमा कुरा गर्यौँ। इफ दिपेश स्टडिज हार्ड, यदि दिपेशले मेहनत गरेर अहिले पढ्छ भने उसले इन्ट्रान्स एक्जाम पास गर्छ भन्नुको अर्थ चाहिँ यहाँ इफ क्लज आएको छ। इफ क्लज, यो इफ भनेको फेरि के हो भन्दाखेरि सबओर्डिनेटिङ कन्जक्सनको एक्जाम्पल हो। बुझ्नु है, यहाँ इन्टरलेट गरिरहेको छु। सबओर्डिनेटिङ कन्जक्सनको एक्जाम्पल हो इफ भनेको। त्यो भएर यो इफ सबओर्डिनेटिङ कन्जक्सन आउनु भनेकै के भयो, सबओर्डिनेट क्लज हुनु हो है। यो माथि डेफिनेसनको आधारमा मैले कुरा गर्दैछु। सबओर्डिनेट क्लज भन्नु नै सबओर्डिनेटिङ कन्जक्सन झुन्डिएर आएको जुनसुकै क्लज होस् या जुनसुकै पार्ट अफ स्टेटमेन्ट होस्, त्यसलाई चाहिँ सबओर्डिनेट क्लज भन्ने, अथवा अर्को भाषामा यसलाई के भन्ने, डिसी डिपेन्डेन्ट क्लज भनिन्छ। यति कुरा आइडेन्टिफाई गर्नुभयो भने कम्प्लेक्स सेन्टेन्स पनि पत्ता लगाउनुहुन्छ तपाईँहरूले है। सो त्यहाँ के भनेको छ भन्दाखेरि भर्ब आउँछ। यहाँ भर्ब छ त, स्टडिज भनेको भर्ब हो है, दिपेश भनेको सब्जेक्ट हो, स्टडिज भनेको भर्ब भयो। सो द्याट तपाईँहरूले यसरी आइडेन्टिफाई गर्न पर्यो है। फेरि अर्को यहाँ के आएको छ, हि भनेको सब्जेक्ट भयो, विल भनेको के छ, तपाईँहरूले यसलाई चाहिँ हेल्पिङ भर्ब पनि भन्न सक्नुभयो, अथवा अक्जिलरी भर्ब भने पनि भयो, जे भन्नुहोस्। अहिले लिङ्किङ भर्ब पनि भन्नुहोस्। र पास भनेको मेन भर्ब भयो होइन हो, अथवा मोडल भर्ब भने पनि हुन्छ है। अब त्यो भएकोले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ पास भनेको छ, पास हुने बित्तिकै के भयो, यहाँनिर मेन भर्ब आएको छ। यो पनि सब्जेक्ट प्लस भर्ब आयो, यहाँ पनि सब्जेक्ट र भर्ब छ भनेको मतलब एक वा एकभन्दा बढी सब्जेक्ट र भर्ब आउनु भनेकै के भयो, कम्पाउन्ड सेन्टेन्स के हुन्छ कि त कम्प्लेक्स सेन्टेन्स हुन्छ भनेर बुझ्न पर्यो। कम्पाउन्ड सेन्टेन्समा कहिलेकाहीँ सब्जेक्टहरू हिडन हुन सक्छ। जस्तै अघि मैले इक्जाम्पल दिएको थिएँ, लेख्नु भएको छ भने त्यसलाई कम्पेयर गरेर हेर्नु होला। अब त्यो भएकोले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा यही हो। तर के हुन्छ भन्दाखेरि सबओर्डिनेट क्लज अथवा डिपेन्डेन्ट क्लजको आफ्नो मिनिङ हुँदैन। द्याट मिन्स क्यानट स्ट्यान्ड एलोन भन्नुको अर्थ चाहिँ त्यो है, क्यानट स्ट्यान्ड एलोन एज अ कम्प्लिट सेन्टेन्स एन्ड इट क्यानट गिभ कम्प्लिट सेन्स अथवा इट्स ओन मिनिङ चाहिँ हुँदैन। अब यहाँ के छ, सबओर्डिनेट कन्जक्सन आर द वर्ड्स द्याट लिङ्क अ डिपेन्डेन्ट क्लज टु एन इन्डिपेन्डेन्ट क्लज। द्याट्स द पोइन्ट है। एउटा डिपेन्डेन्ट क्लज हुनैपर्छ कि। डिपेन्डेन्ट क्लज र अर्को इन्डिपेन्डेन्ट क्लजलाई के गर्छ, लिङ्क गर्छ भनेको, जोइन गर्छ भन्न खोजेको हो नि त। लिङ्क गर्नु भनेको के भयो,
जोइन गर्नु भनेको के हो? कनेक्टिभ्स हुनु भनेको के हो? कन्जक्सन हो कि होइन? अभियसली हो यसरी इन्टरलिड भएको है। लाइक अल दो, इभन दो, सिन्स, आफ्टर, वेन, वाइ, होइन? त्यस पछाडि द्याट, अन्टिल, इफ, वेन एभर, बिफोर, आफ्टर, सो द्याट है, इन अर्डर, द्याट, एज सुन एज, वाट एभर कि जति तपाईँले चाहिँ फ्यान भोइस भन्दा अरू इक्जाम्पल्सहरू प्रायः भेट्नुहुन्छ देख्नुहुन्छ नि, द्याट अल कम्स अन्डर द एक्जाम्पल्स अफ सबओर्डिनेटिङ कन्जक्सन अथवा सबओर्डिनेट कन्जक्सन, एन्ड वेन द्याट सबओर्डिनेट कन्जक्सन एक्जिस्ट एन्ड द्याट टाइप अफ सेन्टेन्सेस कम्प्लिटली नोन एज कम्प्लेक्स सेन्टेन्सेस। यति कुरा बुझिदिनु भयो भने द्याट्स इनफ है। टाइप्स अफ सेन्टेन्सेसहरू तिनवटा हुन्छ, यति कुराहरू आइडेन्टिफाई गर्न तपाईँ हामीलाई सजिलो हुन्छ। क्लियर छ? अब भन्नुहोस् त मलाई, यतिसम्म कन्सेप्ट बुझ्नु भयो नि, होइन? केही छ? बुझ्यो सर। बुझ्यो है? केही कन्फ्युजन छ? होइन सर सर। हजुर, यसको फेरि भनिदिनु नि। यो कम्प्लेक्स सेन्टेन्सको भन्नुभयो हो? हजुर ओके। कम्प्लेक्स सेन्टेन्स भनेको कस्तो खालको सेन्टेन्सलाई भन्छ भन्दाखेरि चाहिँ, यदि तपाईँहरूको चाहिँ सबओर्डिनेटिङ कन्जक्सन है, अरू केही पनि नसम्झिनुहोस्, धेरै मैले कुरा गरेँ होला तपाईँलाई बुझाउने प्रयासमा। सबओर्डिनेटिङ कन्जक्सन आउने यो इक्जाम्पलहरू छन्, यो जति पनि यो सबओर्डिनेटिङ कन्जक्सनबाट कुनै पनि क्लजको बिगिनिङ भएको देख्नुहुन्छ, या त त्यो सबओर्डिनेटिङ कन्जक्सन भएको कुनै पनि स्टेटमेन्ट देख्नुहुन्छ भने त्यो सबै कम्प्लेक्स सेन्टेन्स हुन् भनेर बुझ्ने है। अब अलिकति इनडेप्थमा जाँदाखेरि चाहिँ त्यहाँभित्र खास एउटा इन्डिपेन्डेन्ट क्लज हुन्छ र त्यसमा चाहिँ सबओर्डिनेटिङ कन्जक्सन हुन्छन्, सबओर्डिनेटिङ कन्जक्सन हुन्छ भनेर बुझ्नुहोस्, र अर्को डिपेन्डेन्ट क्लज हुन्छ भनेर बुझ्न पर्यो। तर अघि कम्पाउन्ड सेन्टेन्सको हकमा के थियो भन्दाखेरि दुईटा इन्डिपेन्डेन्ट क्लजेसहरू चाहिँ जोइन गरेको काम केले गरिरहेको थियो भन्दाखेरि यसमा चाहिँ कोअर्डिनेटिङ कन्जक्सनले, सिओसी कोअर्डिनेटिङ कन्जक्सनले गरेको थियो भने यो तपाईँको कम्प्लेक्स सेन्टेन्सहरूमा चाहिँ सामान्यतया एउटा इन्डिपेन्डेन्ट क्लज हुन्छ। किन इन्डिपेन्डेन्ट क्लज हुन जान्छ भन्दाखेरि यो जति पनि हाम्रो सबओर्डिनेटिङ कन्जक्सनले जोइन गरेको क्लज हुन्छ नि, अथवा त्यो जोइन गरेर आएको अथवा सबको कोअर्डिनेटिङ कन्जक्सन भएको जति पनि स्टेटमेन्ट भेट्नुहुन्छ अथवा पार्ट अफ सेन्टेन्स भेट्नुहुन्छ, त्यो भनेको जहिले पनि के हुन्छन् भन्दाखेरि डिपेन्डेन्ट क्लज हुन्छ कि। जस्तै इफ यु स्टडी हार्ड भनिरहेको छ, एउटा नर्मल इक्जाम्पल है, अथवा इभन दो आई स्टडिड हार्ड आई फेल द एक्जाम, होइन? इभन दो मैले त्यस्तो मेहनत गरेर पढे तापनि म फेल भएँ भन्नुहुन्छ नि, होइन? अथवा राम्रो मार्क्स आएन भन्नुहुन्छ, द्याट मिन्स द्याट इभन दो आई स्टडी हार्ड के भयो त नि त्यस पछाडि, द्याट इज सेकिङ फर एनदर स्टेटमेन्ट, अर्को स्टेटमेन्टमा त्यो डिपेन्ड हुन खोजिरहेको छ। बुझ्नको लागि त्यो कुरालाई चाहिँ उसले आइडेन्टिफाई गर्नको लागि, मिनिङ आउनको लागि, कम्प्लिट सेन्स हुनको लागि अरूमा डिपेन्ड हुनपर्छ। सो त्यो भएकोले गर्दाखेरि त्यसलाई डिपेन्डेन्ट क्लज भनिन्छ भनेर भन्न खोजेको है। मोटामोटी के बुझ्नुहोस् भन्दाखेरि यदि तपाईँले चाहिँ सबओर्डिनेटिङ कन्जक्सन भएको कुनै पनि स्टेटमेन्ट देख्नुहुन्छ भने कम्प्लेक्स सेन्टेन्स लगाउनुहोस्। यदि तपाईँले कोअर्डिनेटिङ कन्जक्सन भएको कुनै पनि स्टेटमेन्ट भेट्नुहुन्छ देख्नुहुन्छ भने चाहिँ कम्पाउन्ड सेन्टेन्स लाउनुहोस्। यदि त्यहाँ कुनै पनि कन्जक्सन छैन, एउटा कम्प्लिट सेन्टेन्स मात्रै छ भने त्यो सिम्पल सेन्टेन्स हो भनेर बुझ्नुहोस् भने हो। अब बुझ्नुभयो? यस सर। ओके ल, यसको एन्सर के हुन्छ होला ल भन्नुहोस् त। द सेन्टेन्स हियर ह्याभ पास सिन्स सी लेफ्ट अस, इट इज अ ड्यास सेन्टेन्स। यसरी क्वेसन सोध्छ तपाईँहरूले। कम्प्लेक्स अप्सन्स कम्प्लेक्स पास क्वेसन पनि हो यो। हियर्स ह्याभ पास सिन्स सी लेफ्ट अस भनेको छ, सिन्स सी लेफ्ट अस। अब यहाँ हेर्नुहोस् त, सिन्स सी लेफ्ट अस, यति कुरा यहाँ बुझ्नु पर्यो हजुरहरूले। हियर्स ह्याभ पास्ट भनेको छ वर्षौँहरू बितिसके है, त्यो खालको सिन्समा कुरा गरेको छ। अब यो सिन्स आएको छ, सिन्स भनेको कुन खालको कन्जक्सन यति मात्रै भनिदिनुहोस् मलाई, अरू के पनि चाहिएन। सब कोअर्डिनेटिङ कन्जक्सन। सब ओर्डिनेटिङ कि कोअर्डिनेटिङ? सब कोअर्डिनेटिङ। गुड हो। ओ सर सिन्स भनेको सब ओर्डिनेटिङ कन्जक्सन होइन, सिन्स भनेको सब ओर्डिनेटिङ कन्जक्सनको इक्जाम्पल हो है। जस्तै तपाईँहरूलाई अरू बुकहरूबाट हेर्न पर्यो, अरू मैले कतिपय कुराहरू पढाएको छैन होला है। जस्तै यो सिन्स भन्ने, फर भन्ने कुराहरू पनि आउँछ। सिन्स भनेको जहिले पनि पोइन्ट अफ टाइमबाट स्टार्टिङ हुने, पोइन्ट अफ टाइम, यो प्रिपोजिसनको रूपमा पनि काम गर्छ, पोइन्ट अफ टाइमलाई यसलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। फर भनेको पिरियड अफ टाइम, यो कुराहरू पनि सम्झिनु होला, पिरियड अफ टाइमलाई रिप्रेजेन्ट गर्छ। जस्तै वी हेभ बिन स्टडिङ इङ्ग्लिस सिन्स 7 PM होइन, 7 बजेबाट भनेको द्याट इज पोइन्ट अफ टाइम। एक्ज्याक्टली त्यो पोइन्टबाट हामीले के गर्न थाल्यौँ भन्दाखेरि पढ्न स्टार्ट गऱ्यौँ। त्यो खालको सेन्समा चाहिँ के गरेको छ भन्दाखेरि कुरा गरेको है। अब त्यो भएकोले गर्दाखेरि तपाईँहरूले यो सिन्स भन्ने कुराहरू, फर भन्ने कुराहरू, सिन्स, अनि अस्ति फ्यान बोइजमा फर भनेर पढेका थियौँ। फरले कन्जक्सनको रूपमा पनि काम गरिरहेको हुन्छ, त्यस पछाडि अर्को भनेको चाहिँ यसले उयोको रूपमा पनि काम गरिरहेको हुन्छ, के अरे प्रिपोजिसनको रूपमा पनि काम गरिरहेको हुन्छ। त्यो भएर इट डिपेन्ड्स अपन द सिचुएसन, सिचुएसनमा डिपेन्ड हुने कुराहरू भयो ती भनेको चाहिँ है। अब यो भनेको सबओर्डिनेटिङ कन्जक्सन हो सिन्स भनेको। सो अब सबओर्डिनेटिङ कन्जक्सनले जोइन गर्ने कुरा आइसके पछाडि तपाईँ हामीले सिधै कम्प्लेक्स सेन्टेन्समा लाउनु पर्यो, दायाँ बायाँ केही पनि सोच्नु भएन है। अब यहाँनिर तपाईँहरूले सिम्पल सेन्टेन्स त भन्न सक्नुहुन्न, किन भन्दाखेरि यर्स भनेको चाहिँ इट इज एक्टिङ एज अ नाउन, नाउनको रूपमा काम गरिरहेको छ है, नझुक्किनु होला। यर्स वर्षौँहरू है,
वर्ष दिनहरू भन्ने खालको सेन्समा कुरा गरेको छ। ह्याभ पास्ट भनेपछि त भर्ब हो है, हेल्पिङ भर्बको रूपमा आएको छ। पास्ट भन्ने बित्तिकै भित्री फर्म भनेको मेन भर्बको रूपमा आएको छ। त्यो अनि यो एउटा भयो, यो भनेको सब्जेक्ट भयो, सब्जेक्ट प्लस भयो। फेरि यहाँ सी भनेको चाहिँ यो पनि सब्जेक्ट भयो, लेफ्ट भनेको पनि भर्ब भयो। त्यो भएकोले गर्दाखेरि तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि इट कन्टेन्स टु सब्जेक्ट एन्ड टु प्रेडिकेट्स भन्नुको अर्थ चाहिँ दुईटा सब्जेक्ट र दुईटा प्रेडिकेट छ। जोइन गर्ने काम केले गर्यो, सिन्सले गर्यो। फेन भोइस त आएको छैन, फेन भोइस बाहेक अरू आउने बित्तिकै तपाईँ हामीले सबअर्डिनेट कन्जक्सन मान्नु पर्यो। सो द एप्रोप्रिएट एन्सर इज कम्प्लेक्स। बोथ ए एन्ड बी नलगाउनु होला, कहिले काहीँ झुक्किने चान्सेसहरू हुन्छ। सो डोन्ट डु सो है। क्लियर छ? अब बुझ्नुभयो? यस सर। एकदम सजिलो छ है, तपाईँहरूले यो कुराहरू मिलाउन पर्यो। अब क्वेसन्सहरू आउँछ, एकदम इम्पोर्टेन्ट च्याप्टर हो यो। कम्पाउन्ड सेन्टेन्सहरू बन्ने तरिकाहरू सरस्वती एकचोटि हामी हेरौँ है। कम्पाउन्ड सेन्टेन्सहरू कसरी बन्छ? कम्पाउन्ड सेन्टेन्स क्यान बी फर्म बाई आइदर अफ फलोइङ वेज। इन्डिपेन्डेन्ट क्लज हुन्छ, बिचमा कोअर्डिनेटिङ कन्जक्सन अथवा कोअर्डिनेट कन्जक्सन आउँछ र फेरि अर्को इन्डिपेन्डेन्ट क्लज आउन सक्छ। यसरी तपाईँहरूले बुझ्न पर्यो है। यस्तो कन्डिसन भयो भने पनि के हुन्छ, कम्पाउन्ड सेन्टेन्स हुन्छ। इक्जाम्पल, जनक रेड द नोभल है एन्ड हिज फ्रेन्ड्स वाच द फुटबल म्याच भनेको छ। जनकले चाहिँ के गर्यो भन्दाखेरि नोभल पढ्यो भन्ने खालको सेन्समा छ पास्टमा है। यो रेड भनेर नझुकिनु, सब्जेक्ट भर्ब एग्रिमेन्टमा फेरि रिड्स आउनु पर्ने सर भन्नु होला है। तपाईँहरूले सानो सानो कुरोहरू बिर्सिनुहुन्छ। रिड, रेड, रिड, रिडिङ, रिड्स, यस्तो कुराहरू सम्झिने। फेरि यो बिगार्नुहुन्छ, यो पास्टमा छ। त्यो भएर यहाँ फ्रेन्ड्सले पनि वाच भनेर भी टु फर्म सिम्पल पास्ट, यो अगाडि जनक पनि भी टु फर्म। यसलाई भन्छ प्यारालेलिजम इन इङ्ग्लिस ग्रामर। मैले पटक पटक भनेको छु, प्यारालेलिजम भन्छ। अगाडि जुन टेन्समा छ पछाडि पनि त्यही टेन्समा हुन पर्यो। जोइन केले गर्यो? एन्ड भनेको के हो? फ्यान बोइज मध्येको एन्ड IFANBOYS भनेको अर्थ के भयो? यो कोअर्डिनेटिङ कन्जक्सन हो कि नै? कोअर्डिनेटिङ कन्जक्सन हो। कोअर्डिनेटिङ कन्जक्सन आइसके पछाडि सेन्टेन्स के हुन्छ? कम्पाउन्ड सेन्टेन्स हुन्छ। यति कुरा कति सजिलो छ है। पहिला तपाईँले त्यो भएर क्लजहरू बुझ्न पर्यो, टाइप्स अफ कन्जक्सन बुझ्न पर्यो। द्याट्स इम्पोर्टेन्ट फर यु। यहाँ एन्ड आएको छ। दोस्रो कन्डिसन इन्डिपेन्डेन्ट क्लज, अनि फेरि यसरी सेमिकोलन आएर इन्डिपेन्डेन्ट क्लज आउँछ भने पनि द्याट इज अल्सो एन एक्जाम्पल अफ कम्पाउन्ड सेन्टेन्स है। जस्तै जनक रेड द नोभल, यहाँनिर के आएको छ? सेमिकोलन आएको छ। हिज फ्रेन्ड्स वाच द फुटबल म्याच। अब यहाँनिर आउन त के पनि आएको छैन, यहाँनिर एन्ड कन्जक्सन। अब हेर्नुहोस्, हो यो कुराले झुक्क्याउँछ। तपाईँहरूले यहाँ चाहिँ सर फ्यान बोइज आउनु पर्ने थियो, फ्यान बोइज नआइ पनि हुन्छ र हो, यो खालको क्वेसन्सहरू तपाईँले सोधिरहेको हुन्छ। यो भनेको मैले तपाईँलाई एउटा जनरल वेबाट बुझाउने प्रयास गरेँ भने दुईटा इन्डिपेन्डेन्ट क्लजहरू यदि स्टेटमेन्टमा देख्नुभयो भने द्याट इज एन एक्जाम्पल अफ कम्पाउन्ड सेन्टेन्स। किनभने इन्डिपेन्डेन्ट क्लजेसहरू जोइन गर्ने काम त कोअर्डिनेटिङ कन्जक्सनको काम हो नि त। अनि मैले कोअर्डिनेटिङको एक्जाम कन्जक्सन भनिरहँदाखेरि इक्वल ऱ्याङ्क, इक्वल ग्रामेटिकल स्ट्रक्चर अथवा इक्वल इम्पोर्टेन्स भएको कुराहरूलाई जोइन गर्ने काम के को हो भन्दाखेरि कोअर्डिनेटिङ कन्जक्सनको हो भनेर त्यहाँ मैले तपाईँहरूलाई झन्डै झन्डै 15-20 मिनटको टाइम लाएर चाहिँ एक्सप्लेन गरेको थिएँ। त्यो भिडियो एकचोटि हेर्नु होला है। तपाईँले टाइप्स अफ कन्जक्सनहरू पढेको कुरा बुझ्नु भएन भने अहिले मैले भनेको कुरा के पनि बुझिरहनु भएको छैन, त्यो कुरो चाहिँ ख्याल गर्नु होला। मैले त्यो रेकर्डेड मेटेरियल एक्सेस गरिदिएको छु, हेर्नु होला। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले यो कुरोहरू बुझ्नु पर्यो। कोअर्डिनेटिङ कन्जक्सन भनेको इक्वल ऱ्याङ्क, इक्वल भ्यालु, कलिग्स के होइन, इक्वल इम्पोर्टेन्स भएको स्टेटमेन्टहरूलाई जोइन गर्ने काम गर्छन्। त्यो भएर हामीले यहाँनिर चाहिँ एन्ड कन्जक्सन आउनै पर्छ अथवा फ्यान बोइज नै आउनु पर्छ भन्ने जरुरी छैन। यहाँ आफ्नो इन्डिपेन्डेन्ट क्लज हो। यो भनेको जनक रेड द नोभल भनेको जनकले उपन्यास पढ्छ, द्याट इज मिनिङफुल छ। हिज फ्रेन्ड्स वाच द फुटबल म्याच, उसको साथीहरूले चाहिँ फुटबल म्याच हेऱ्यो अथवा वाच गर्यो भनेको अर्थ यहाँनिर चाहिँ तपाईँको एन्ड कन्जक्सन आउन जरुरी छैन कि जनकै साथीहरूले चाहिँ फुटबल म्याच हेऱ्यो भनेको छ। हिज फ्रेन्ड्स भनेको छ, यहाँनिर फ्रेन्ड्स भन्नुको अर्थ हिज फ्रेन्ड भनेको सब्जेक्ट हो, वाच भनेको भर्ब हो, द फुटबल म्याच इट इज अ कम्प्लिमेन्ट अथवा अब्जेक्ट। यहाँ जनक भनेको सब्जेक्ट हो, यो भर्ब भयो, एन्ड द नोभल भनेको इट इज अ कम्प्लिमेन्ट अथवा अब्जेक्ट हो। सो द्याट यसरी दुईटा इन्डिपेन्डेन्ट क्लजेसहरू यदि तपाईँहरूले सेमिकोलनले यसरी छुट्याएको छ भने पनि द्याट इज अल्सो एन एक्जाम्पल अफ कम्पाउन्ड सेन्टेन्स। नो निड टु कन्फ्युज है, कन्फ्युज नहुनु होला। दुईटा इन्डिपेन्डेन्ट क्लजेसहरू जोइन गर्ने काम चाहिँ सब कोअर्डिनेटिङ कन्जक्सनको हुन्छ। त्यो भएकोले गर्दाखेरि इट इज अल्सो एन एक्जाम्पल अफ कम्पाउन्ड सेन्टेन्स। तपाईँलाई यो क्वेसन चाहिँ यसरी सोध्यो भने यो चाहिँ फेरि कम्प्लेक्स हो भनेर जानुभयो भने बिग्रिन्छ। सो इट इज एन एक्जाम्पल अफ कम्पाउन्ड सेन्टेन्स। यो कुराहरू सम्झिनु होला, ख्याल गर्नु होला। इट इज भेरी भेरी इम्पोर्टेन्ट। नेक्स्ट अर्को वे भनेको चाहिँ के हुन सक्छ भन्दाखेरि इन्डिपेन्डेन्ट क्लज, कन्जक्सन एडभर्ब, अनि फेरि के आउँछ इन्डिपेन्डेन्ट क्लज। मोटामोटी कुरा के हो भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कम्पाउन्ड सेन्टेन्स हुनु भन्नुको अर्थ नै जहिले पनि इन्डिपेन्डेन्ट क्लजहरू आउन पर्यो है। कम्पाउन्ड सेन्टेन्स हुँदाखेरि जहिले पनि के आउन पर्यो अरे इन्डिपेन्डेन्ट क्लज आउनै पर्छ। त्यति कुराहरू बुझिदिनु भयो भने द्याट इज इनफ फर यु। इन्डिपेन्डेन्ट क्लज किन भन्दाखेरि इक्वल ऱ्याङ्क हुनुको लागि त इन्डिपेन्डेन्ट क्लज पनि एउटा इक्वल आफ्नो छुट्टै अर्थ हुन पर्यो, फेरि अर्को इन्डिपेन्डेन्ट क्लज यसरी त आउनै पर्यो नि। अब यहाँ कन्जक्सन एडभर्ब भनेको चाहिँ कन्जक्सन एडभर्बको यहाँ तल इक्जाम्पल्सहरू राखिदिएका छौँ, त्यो कुराहरू पनि हेर्न पर्यो है। कन्जक्सनल एडभर्ब भनेको त्यसले चाहिँ
एडभर्बको रूपमा चाहिँ काम गरिरहेको हुन्छ एज अ कनेक्टिङ है। एडभर्ब भनेको त बुझ्नुहुन्छ, भर्बलाई पनि डिस्क्राइब गर्नेलाई एडभर्ब भन्छ। यो चाहिँ कन्जक्सनल एडभर्बको एक्जाम्पलहरू हो। जस्तै जनक रेड द नोभल हाउएभर। अब हेर्नुहोस् त, यो हाउएभर त फ्यान बोइज भित्रको एक्जाम्पलमा त पर्दैन, तर यसले गर्ने काम के हो भन्दाखेरि बटकै काम गरिरहेको हुन्छ। बट इक्वल्स टु हाउएभर भनेर मैले तपाईँहरूलाई उयोमा पढाएको थिएँ, त्यसमा मैले एउटा इक्जाम्पल पनि दिएको थिएँ। यस्तो यस्तो कुराको कन्ट्रोभर्सी हुन्छ है, त्यो आयो भने प्रायोरिटी यसलाई दिने भनेर कुरा गरेको थिएँ। भन्नुको अर्थ चाहिँ कन्जक्सन अफ एडभर्ब हो यिनीहरू। दिज आर द एक्जाम्पल्स। अब तपाईँहरूले यो चाहिँ हाउएभर देख्ने बित्तिकै ए यो त फ्यान बोइजको एक्जाम्पल छैन, त्यो भएर यो चाहिँ कम्प्लेक्स सेन्टेन्स होला भन्नेतिर जानुभयो भने फेरि बिग्रियो कुरा है। त्यो भएर यो तलको एक्जाम्पल, यो नोटको मुनिको एक्जाम्पलहरू तपाईँले घोक्नु पर्यो फ्यान बोइज बाहेक पनि है, त्यो कुरा ख्याल गर्नुहोस् राम्रोसँगले। सो जनक रेड द नोभल हाउएभर हिज फ्रेन्ड्स वाच द फुटबल म्याच। त्यो माथिको एक्जाम्पल पनि मैले टिपेर राख्दै तपाईँलाई बुझ्न सहज होस् भनेर। तर यहाँ फरक के आयो भने हाउएभर आयो। फ्यान बोइज आउँदा मात्रै हो भन्ने कन्सेप्ट चाहिँ फेरि राख्नु भएन। दुईटा इन्डिपेन्डेन्ट क्लज छ कि नै त्यो कुरो पहिला आइडेन्टिफाई गर्नुहोस् तपाईँले, सबैभन्दा बेस्ट भनेको त्यो हुन्छ है। अब अर्को हेर्नुहोस् त, एज अ रिजल्ट, यो सबै सम्झिने तपाईँले त्यहाँ नोट बनाउनुहोस्। एज अ रिजल्ट, एकोर्डिङली, अल्सो, कन्सिक्वेन्टली, फर्दर मोर, फर इक्जाम्पल, इन्डिड है भनिरहनु भएको हुन्छ नि। हाउएभर, इनस्टेड, इन एडिसन, इन फ्याक्ट, इन अदर वर्ड्स, लाइकवाइज, मिनवाइल, मोरओभर, नेभरदलेस, अदरवाइज, अन अदर ह्यान्ड, अन द कन्ट्रिनरी, स्टिल, दस होइन, देयरफोर भन्ने। दिज अल आर द एक्जाम्पल्स अफ के हो भन्दाखेरि कन्जक्सनल एडभर्ब अथवा कन्जक्सन एडभर्ब भनेर बुझ्न पर्यो। र यिनी आयो अथवा यो कन्जक्सनल एडभर्बहरू आउँछ भने पनि तपाईँहरूले के गर्न पर्यो भन्दाखेरि चाहिँ यो कम्पाउन्ड सेन्टेन्स हो भनेर बुझ्न पर्यो। बिफोर, आफ्टर, त्यस पछाडि सिन्स, अनि अरू अल्दो, इभन दो, इन स्पाइट अफ डिस्पाइटहरू आयो भने फेरि त्यसले कम्प्लेक्स सेन्टेन्स बनाउँछ। त्योभन्दा पनि अझ बेटर तरिकाले बुझ्नु, कसरी बुझ्दा बेस्ट हुन्छ भन्दाखेरि चाहिँ डिपेन्डेन्ट क्लज छ कि नै, इन्डिपेन्डेन्ट क्लज छ कि नै, त्यो कुरा आइडेन्टिफाई गर्नुहोस्। यदि तपाईँले इन्डिपेन्डेन्ट क्लजहरू दुईटा भेट्नुहुन्छ भने द्याट अलवेज कम्पाउन्ड सेन्टेन्स हुन्छ, र यिनीहरू आयो भने पनि तपाईँहरूले आइडेन्टिफाई गर्न सजिलो हुन्छ। यी एक्जाम्पलहरू चाहिँ सम्झिनु होला है। एक्स्ट्रा एडिसनल कुरा चाहिँ यो फ्यान बोइज बाहेक अरू एडिसनल कुराहरू चाहिँ यो कुरा हो। तर यहाँबाट चाहिँ एक्जाममा धेरै सोधिरहेको हुन्छ, किन भन्दाखेरि फ्यान बोइज त तपाईँहरूलाई सम्झिन सजिलो हुन्छ, फ्यान बोइज आएपछि त ल भइहाल्यो भन्ने हुन्छ। तर यो आयो भने पनि के गर्नु पर्यो भन्दाखेरि यिनीहरू पनि कन्जक्सन अफ एडभर्ब हो। यसले यो कन्जक्सन अफ एडभर्बहरू आयो भने पनि के हुन्छ भन्दाखेरि दुईटा इन्डिपेन्डेन्ट क्लजहरूलाई जोइन गर्ने काम गरिरहेको हुन्छ। त्यो भएर दिस इज अल्सो एन एक्जाम्पल अफ कम्पाउन्ड सेन्टेन्स, अथवा यो वर्डहरू मिलेर बन्दा पनि कम्पाउन्ड सेन्टेन्स हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले बिर्सिनु भएन। बुझिन्छ? यो एक्जाम्पलहरू सम्झिने है, अरू केही पनि सम्झिन परेन। इन एडिसन टु भन्ने एक्जाम्पलहरू, इन एडिसन भन्ने, इन फ्याक्ट होइन, इन्डिड, हाउएभर होइन, इन्डिड आई हेभ डन माई वर्क भन्नुहुन्छ नि है, त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूले द्याट इज एन एक्जाम्पल अफ के हो भन्दाखेरि कम्पाउन्ड सेन्टेन्सको एक्जाम्पल हो। क्लियर छ? बिबीको त छ अरे, अब जेसुकै हामीलाई पढाइहाल्यो, कति पनि हाल्यो। सृष्टिजी माइक म्युट गर्नुहोस् न है, गफ गरे पनि। ल मैले क्लियर गरेँ है, बुझ्नुभयो नि यो त होइन? बुझेँ। ओके, कम्प्लेक्स सेन्टेन्समा जाउँ है। अब कम्प्लेक्स सेन्टेन्स यो बनाउने तरिकाहरू कसरी बन्न सक्छ भन्ने तिनवटा कुरा अघि हामीले हेरौँ कम्पाउन्ड सेन्टेन्समा है। तपाईँहरूले यदि इन्डिपेन्डेन्ट क्लज फ्यान बोइज अथवा कोअर्डिनेटिङ कन्जक्सनले जोइन गरेको पनि हुनसक्छ, अथवा चाहिँ दोस्रो कन्डिसन भनेको चाहिँ इन्डिपेन्डेन्ट क्लजेसहरूलाई चाहिँ सेमिकलनले चाहिँ सेपरेट गरेर जोइन गरेको पनि हुनसक्छ। तर थर्ड कन्डिसन भनेको चाहिँ यदि कन्जक्सनल एडभर्बहरू आएर पनि चाहिँ कम्पाउन्ड सेन्टेन्सहरू बन्न सक्छ भनेर बुझ्नु पर्यो। सिमिलरली कम्प्लेक्स सेन्टेन्सहरू कसरी बन्न सक्छ? नाउ लेट्स सी। कम्प्लेक्स सेन्टेन्स इज जेनरली अ सेन्टेन्स द्याट कन्टेन्स वान इन्डिपेन्डेन्ट क्लज। मेन क्लज हुनै पर्यो एउटा है, त्यो कुरा एकदम इम्पोर्टेन्ट छ। कहाँ तपाईँको स्ट्राइक गर्नुपर्ने भन्ने कुराहरू सम्झिनु है, मैले अन्डरलाइन गरिदिन्छु। कन्टेन्स वान इन्डिपेन्डेन्ट क्लज हुनपर्छ। वान इन्डिपेन्डेन्ट क्लज भनेको मेन क्लज एन्ड वान अर मोर सबओर्डिनेट क्लज। एउटा मात्रै पनि आउन मिल्छ या दुईटा पनि हुनसक्छ। मोर सबओर्डिनेट क्लज भनेको डिपेन्डेन्ट क्लज छ भने यस्तो खालको सेन्टेन्सहरूलाई हामी कम्प्लेक्स सेन्टेन्स भन्छौँ। कम्प्लेक्स सेन्टेन्स क्यान बी फ्रम आइदर अफ द फलोइङ वेज भनेको यो दुईटा तिनवटा यसको पनि मेथडहरू छ त्यहाँबाट। अब सबैभन्दा इम्पोर्टेन्ट भनेको इन्डिपेन्डेन्ट क्लज, यो यहाँ यसरी बुझ्नु है, इन्डिपेन्डेन्ट क्लज प्लस सबओर्डिनेटिङ कन्जक्सन। यसरी यहाँ तपाईँले प्लस गर्दा पनि भयो है, झुकिनुहुन्छ भने इन्डिपेन्डेन्ट क्लज प्लस सबओर्डिनेटिङ कन्जक्सन प्लस के आउँछ? डिपेन्डेन्ट क्लज। भन्नुको अर्थ एउटा आइडिसी चाहियो इन्डिपेन्डेन्ट क्लज चाहिन्छ हामीलाई। इन्डिपेन्डेन्ट क्लज प्लस के हुन पर्यो? सब ओर्डिनेटिङ कन्जक्सन चाहियो, र अर्को के हुन पर्यो? डिपेन्डेन्ट क्लज चाहिन्छ। वान अर मोर, एक वा एकभन्दा बढी एउटा इन्डिपेन्डेन्ट क्लज त चाहिन्छ हामीलाई है, किनभने त्यसको मिनिङ आउनु पर्यो, सेन्स आउनु पर्यो। वी क्यान नट वर्क आउटडोर्स, हामी बाहिर काम गर्न सक्दैनौँ। इट्स मिनिङफुल छ, हामी बाहिर काम गर्न सक्दैनौँ। वेन इट इज भेरी हार्ड, कन्डिसन अथवा रिजन चाहिँ के रहेछ भन्दाखेरि वेन इट इज भेरी हार्ड भनेको छ। तर जोइन गर्ने केले गर्यो भन्दाखेरि यो वेनले गर्यो। वेन र वाइल मैले तपाईँहरूलाई सब ओर्डिनेटिङ कन्जक्सनको एक्जाम्पलमा भनेको थिएँ। कन्जक्सन अफ टाइम एडभर्बियल पनि भनेको थिएँ, कन्जक्सन अफ टाइमलाई रिप्रेजेन्ट गर्ने कुरा हो पनि भनेको थिएँ है। त्यो भएर यो वेन देखियो। अब वेनले चाहिँ के गर्यो भन्दाखेरि दुईटा, एउटा
इन्डिपेन्डेन्ट क्लज र अर्को यो डिपेन्डेन्ट इट इज वेन इट इज भेरी हार्ड है डिपेन्डेन्ट क्लज अब डिपेन्डेन्ट क्लज यहाँ कसरी भयो भन्दाखेरि यो वेनदेखि उताको कुरालाई चाहिँ डिपेन्डेन्ट क्लज भनिएको यो कुरा चाहिँ फेरि सम्झिनु होला तपाईँहरूले है इट इज भेरी हार्ड मात्र भन्नुभयो भने द्याट इज अल्सो मिनिङलेस छ कि जस्तो वेन इट इज भेरी हार्ड भनेर आयो भने के हुन्छ भन्दाखेरि इट इज एक्सपेक्टिङ समथिङ वेन इट इज भेरी हार्ड के गर्न सकिँदैन रे भन्दाखेरि वी क्यान नट वर्क आउट द खास यसरी मिनिङ जान्छ त्यो भएर वान डिपेन्डेन्ट क्लज इज डिपेन्डिङ अपन एनदर इन्डिपेन्डेन्ट क्लज फर इट्स कम्प्लिट मिनिङ अर सेन्स सो यसरी पनि स्टेटमेन्टहरू बनाउन सकिन्छ भने दिस इज एन एक्जाम्पल अफ कम्प्लेक्स सेन्टेन्स यसरी पनि हामीले कम्प्लेक्स सेन्टेन्सहरू बनाउन सकिन्छ यो क्ल्युहरू सम्झिनु होला अरू के पनि छैन है नाउ मुभिङ अन टु नेक्स्ट अर्को कस्तो छ भन्दाखेरि चाहिँ यदि डिपेन्डेन्ट क्लज र के आउँछ अरे इन्डिपेन्डेन्ट क्लज आउँछ भने पनि तपाईँहरूले कम्प्लेक्स सेन्टेन्स हो भनेर बुझ्न सक्नु पर्यो या भन्न सक्नु पर्यो अघि भनेको जस्तै कुरा हो यहाँ के पनि छैन त्यस्तो हजुर ब्याक गर्दैन न एकछिन भयो होइन एकैछिन भयो सर ओके अर्को वे भनेको चाहिँ यदि डिपेन्डेन्ट क्लज र इन्डिपेन्डेन्ट क्लज देख्नुहुन्छ भने अघि पनि मैले भने तपाईँहरूलाई डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट क्लज देख्ने बित्तिकै तपाईँहरूले त्यो चाहिँ कम्प्लेक्स सेन्टेन्स हो भनेर बुझ्नुहोस् है अब यसरी कमाले मात्रै सेपरेट गरेको पनि हुनसक्छ त्यो कुराहरू एकदम एक्जाममा चाहिँ यो तरिकाले अलिक बढी कन्फ्युजिङ तरिकाले सोधिरहेको हुन्छ वेन इट इज भेरी हार्ड भनेको हुनसक्छ यसरी कमाले जस्तै यो डिपेन्डेन्ट क्लज हो नि त यो वेन आएको छ अघि पनि त्यहाँ एक्जाम्पल आएको छ वेन इट इज भेरी हार्ड वी क्यान नट वर्क आउट अथवा वी क्यान नट वर्क आउट द वर्ड्स मैले फेरि कन्जक्सनको पर्सपेक्टिभ चाहिँ थोरै तपाईँहरूलाई यहाँ रिलेट गरिदिएँ जस्तै तपाईँहरूलाई मैले यो यसरी कन्जक्सनहरू सम्झिनु कति रमाइलो छ कि कन्जक्सनहरू यदि बिचमा युज गर्नुहुन्छ भने यु आर नट एलाउड टु युज अथवा तपाईँहरूले सकेसम्म त्यहाँनिर चाहिँ विशेष गरी सबओर्डिनेटिङ कन्जक्सनको हकमा कुनै पनि कमाहरू युज नगर्ने भनेको थिएँ तर यदि कन्जक्सन तपाईँले यही कन्जक्सन अगाडि युज गर्नुभयो स्टेटमेन्टको बिगिनिङमा भने त्यति बेला चाहिँ यसरी कमाले छुट्याउनु पर्यो त्यही कुरो यहाँ लेखिदिन खोजेको अरू केही पनि छैन है वेन इट इज भेरी हार्ड वी क्यान नट वर्क आउटडोर्स भनेको चाहिँ त्यो अगाडिको एक्जाम्पललाई रिभर्स गरेर हेरिएको मात्रै हो र अगाडिको जुन त्यो कम्पाउन्ड सेन्टेन्सको कन्डिसनमा अहिले मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूले कन्जक्सन पढाउँदा बट या एन्डहरूको फरहरूको अगाडि सामान्यतः हिजोआज कमाले सेपरेट गर्ने चलन पनि छ भनेको थियो त्यो कुराहरूलाई इन्टररिलेट गर्नु होला है सो इन द केस अफ डिपेन्डेन्ट क्लज द वर्ड्स बिगिन विथ सबओर्डिनेटिङ कन्जक्सन मैले पटक पटक तपाईँलाई भनेको यही हो जहिले पनि डिपेन्डेन्ट क्लजहरूको बिगिनिङ हुन्छ कसरी बिगिनिङ हुन्छ भन्दाखेरि सबओर्डिनेटिङ कन्जक्सनहरूबाट बिगिनिङ हुन्छ है त्यो भएर डिपेन्डेन्ट क्लज कुन इन्डिपेन्डेन्ट क्लज कुन भनेर छुटाउनको सजिलो तरिका भनेको यदि तपाईँहरूले सबओर्डिनेटिङ कन्जक्सन जहाँ छ जहाँ देख्नुहुन्छ त्यो भनेको सबै डिसी हो डिपेन्डेन्ट क्लज हो यति कुरा बुझ्नु पर्यो है बिगिन्स विथ डिपेन्डेन्ट क्लज भनेर बुझ्नु पर्यो है बिगिन्स विथ सबओर्डिनेटिङ कन्जक्सन भने द्याट इज डिपेन्डेन्ट क्लज जस्तै आफ्टर बिफोर अल्दो इभन दो एज इफ होइन बिकज अफ ड्यु टु इन स्पाइट अफ डिस्पाइट यहाँ सिन्सको कुरा पनि आएको छ है तपाईँहरूले यो कुरा बुझ्ने सिन्सको एक्जाम्पल अघि पनि एउटा आएको थियो त्यो सिन्समा तपाईँहरूले बुझ्नुपर्ने कुरा त्यहाँ झुकाउने एउटा कुरा थियो है सिन्सको केसमा तपाईँहरूलाई झुक्याउन सक्छ भनेर मैले अगाडि पनि भनेको थिएँ त्यति बेला हामीले कम्प्लेक्स भन्न सकेका थियौँ नि कम्प्लेक्स किन भनेको भन्दाखेरि त्यहाँनिर सिन्स आएको थियो सिन्स आएकोले गर्दाखेरि हामीले कम्प्लेक्स भनौँ त्यो एक्जाम्पल मैले यहाँ एड अन गरिदिएको छु सो द्याट भयो दो भयो होइन द्याट अनलेस अन्टिल वेन वेयर वेनेभर वेरेभर वेदर होइन विच वाइल हु वाइ भन्ने कुराहरू छ त्यो भएकोले गर्दाखेरि दिज अल आर द एक्जाम्पल्स अफ के हो भन्दाखेरि चाहिँ सबओर्डिनेटिङ कन्जक्सन र सबओर्डिनेटिङ कन्जक्सन आउने बित्तिकै इट हेल्प्स टु मेक द स्टेटमेन्ट एज अ कम्प्लेक्स सेन्टेन्स अथवा कम्प्लेक्स स्टेटमेन्ट भनेर बुझ्नुहोस् है रिमेम्बर द्याट इट इज अलवेज वाइज टु लुक फर द सबओर्डिनेट कन्जक्सन टु आइडेन्टिफाई द कम्प्लेक्स सेन्टेन्स यति कुरा सम्झिनु भयो भने द्याट्स द इन्ड अफ दिस च्याप्टर है आज हामीले सेन्टेन्सेस टाइप्सहरू सक्यौँ अथवा टाइप्स अफ सेन्टेन्सेसहरू कम्प्लिट गऱ्यौँ केही